Hello friends, ma binot rai. Yar shobai jana lai Kings Garden, Siliguri ma swagat garchu. Ra aajo maile yesari yo Ashirbad nursery, Patiram Jot, Anil Nagar, Matigada. Ra ma aajo yo nursery ma visit garnu aayeko chu. Ra ma yaharlai yahako nursery ko video banera ma yaharlai ma mero channel marfat ma share garnechu. Ra ma bishesh gari yahaneri ma dragon fruit ko plant haru maile अर्डर गरेको थिएँ अनि त्यो ल्याउन आएको थिएँ अनि म साथसाथै यहाँहरूलाई यहाँ एकदमै ठुलो नर्सरी छ यसको भिडियोहरू बनाएर म यहाँलाई सेयर गर्नेछु तपाईँले यस भिडियोलाई हेरेर यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ यहाँ आएर प्लान्टहरू फ्रुटिङ प्लान्ट फ्लावरिङ र कुनै पनि प्रकारको तपाईँले प्लान्टहरू लिन सक्नुहुन्छ यहाँ होलसेलमा धेरै प्रकारको फुलहरू पाउँछ यो एकदमै ठुलो नर्सरी छ तपाईँलाई म देख्छु तपाईँले यहाँबाट फोन नम्बर र एड्रेस तपाईँले टिप्न सक्नुहुन्छ अनि यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले आएर यहाँबाट प्लान्टहरू लिन सक्नुहुन्छ र तपाईँलाई म देखाउँछु यो एकदमै ठुलो छ त्यही कारणले गर्दा म यहाँको मालिकहरूसँग म बात गरेर तपाईँहरूलाई म रेटको बारेमा म भिडियो देखाउन सक्दिनँ तर जति पनि यहाँनिर प्लान्टहरू छ तपाईँले देखाउँछु एरिका पामहरू यो सबै म देखाउँछु अनि यो होलसेल भएको कारणले गर्दा रेट त्यति हाई छैन तपाईँहरूले आएर यहाँनिर मालिकसँग बातचित गरेर तपाईँले लिन सक्नुहुन्छ तपाईँले सक्नुहुन्छ यहाँनिर पाम धेरै प्रकारको पामहरू छ यहाँनिर एकदमै अनि यहाँनिर क्यामेलिया छ यो एरियामा सबै विभिन्न प्रकारको पामहरू अनि यहाँनिर देखाउँछु तपाईँलाई यो नरिवलको म भिडियो एकदम स्पिड बनाउनेछु किनभने यो एकदमै ठुलो नर्सरी छ यसको म कभर गर्न सक्दिनँ म त्यसै कारणले गर्दा यो पाम छ अनि यहाँनिर हर प्रकारको फुलहरू यहाँ रोजहरू भयो अनि यहाँनिर फ्रुटिङ प्लान्टहरू साइडमा हेर्नु भयो भने अम्बकहरू छ अनि लिची तपाईँलाई म देखाउँछु यहाँनिर लिचीको बोटहरू छ अनि साइडमा हेर्नुहोस् यो सिनेरिया छ यो रबर प्लान्टहरू भयो यहाँ सुपारीको गाछ छ अनि यो साइडमा तपाईँहरूले लानेछु यहाँनिर धेरै मैले फ्रुटिङ प्लान्टहरू मैले धेरै ए इन्ट्रेस्टेड देखेँ यहाँनिर लिचीको बोटहरू जो चाहिँ सानो सानो बोटमा नै फुलहरू लागिरहेको छ यहाँनिर अनि यो स्टार फ्रुट छ अनि यहाँनिर आँपको विभिन्न भेराइटिजमा आँपको ग्राफ्टेड प्लान्टहरू छ यहाँ यसको यहाँनिर तपाईँले म देखाउँछु यो आँपको बोटहरू भयो यसरी यो बनसाई प्लेटमा पनि छ र यहाँ छ यो अनारको बोट यो दारिम पोमोग्रेनेटको म तपाईँलाई देखाउँछु यो सानो सानो एउटा स्टिक कटिङ गरेको छ अनि यहाँ हेर्नुहोस् तपाईँले अलरेडी यहाँनिर बर्डिङ सुरु भएको छ अनि यस प्रकारको विभिन्न प्रकारको फ्रुटिङ प्लान्ट छ यो म्याङ्गो भयो यहाँनिर पनि यो सबै यहाँनिर ग्राफ्टेड प्लान्टहरू छ तपाईँले देखाउँछु यस प्रकारको जो मैले मेरो गार्डनमा मैले लगाएर मैले त्यसको फलसँग भिडियो तपाईँलाई सेयर गर्छु यही यस्तै प्रकारको मैले यो प्लान्टहरू लगाएको थिएँ यसरी यहाँनिर ग्राफ्ट गरेको यो प्रकारको अनि यो ग्राफ्टेड प्लान्टहरू चाहिँ एकदमै छिटो यसले फ्रुटिङ दिन्छ अनि यहाँ अर्कै भेराइटीको म्याङ्गो छ यहाँनिर भयो लिची अनि तपाईँलाई म यहाँनिर देखाउँछु यो निम्बुको प्लान्टहरू छ यहाँनिर हेर्नुहोस् तपाईँले फुल ब्लुमिङमा यसरी फलहरू लागिरहेको छ सिजन आएको छ र त्यही प्रकारले यो एकदमै फुल्नु तयार भइरहेको छ यो निम्बुहरूमा पनि अनि यहाँ तपाईँहरू देखाउँछु यो ग्रेप्स भयो यो अङ्गुरको बोट भयो यो कटहरको बोट भयो अनि हर प्रकारको यहाँ नरिवल यहाँनिर भयो जामुन अम्बक र यहाँनिर एकदमै ठुलो छ यो नर्सरी कभर गर्नु एकदमै मुस्किल पर्छ र म तपाईँलाई सर्टसर्टमा म देखाइरहेको छु यो यहाँनिर पनि यो म्याङ्गो र म्याङ्गोमा अहिले धेरै भेराइटीमा आउँदैछ यो थाई म्याङ्गोहरू अनि बाहिरबाट बनाएको विभिन्न प्रकारको हाइब्रिड म्याङ्गो आएको छ र हेर्नुहोस् तपाईँहरूले यहाँनिर सानो सानो पोलिब्यागमा छ अनि अलरेडी फ्लावरिङ एकदम फ्लावरिङ भइरहेको छ यो तपाईँहरूले यो लगेर आफ्नो कन्टेनरतिर अथवा ठुलो ठुलो गमला र गार्डनमा लाउनु भयो भने यो सालदेखि यो अलरेडी फ्रुटिङ हुनको लागि यो एकदमै रेडी प्लान्ट छ यो म्याङ्गो अहिले हेर्नुहोस् र म यहाँनिर मैले प्रायः प्रायः मैले फ्रुटिङ प्लान्टहरू मेरो गार्डनमा मैले लगाइसकेको छु त्यही कारणले गर्दा मैले यहाँनिर म आज यो अङ्गुरको कलमहरू यो चाहिँ कटाएर राखेको अनि मलाई चाहिँ ड्रेगन फ्रुटको निम्ति मैले कल गरेको थिएँ अनि
त्यो ल्याउनु आएको छु अनि मैले जब यस नर्सरीलाई देखेँ मैले यसको भिडियो बनाएर यहाँलाई म सेयर गर्नु मन लाग्यो यहाँनिर सिरिज भयो त्यही कारणले गर्दा यो रोजहरू म तपाईँलाई देखाउँछु यहाँबाट पिछाडि हेर्नुहोस् कति एकदमै ठुलो छ त्यही कारणले गर्दा भिडियो एकदमै लामो हुन्छ यहाँनिर भयो यो पमेलोको यो उसलाई जाम्बुर भन्छ जाम्बुर यहाँ हेर्नुहोस् यो यत्रो बोर छ यत्रो ब्यागमा फुल हेर्नुहोस् यसको एकदमै कोपिला अनि यस प्रकारको गुड क्वालिटीको यहाँनिर फ्रुटिङ प्लान्ट्सहरू एभाइलेबल छ यो भयो चाइनिज ओरेन्ज मैले तपाईँलाई यसको पनि मैले भिडियो बनाएर देखाएको थिएँ हेर्नुहोस् यहाँनिर हर प्रकारको पाकेको पनि छ सानो सानो ठुलो साइजमा पनि छ अनि सानो सानो बर्खर लाग्दै गरे पनि यिनीहरू बाह्रै मास फल लाग्छ यसमा यो सबै यो पमेलोको हिजो मात्रै आएको भनेर बताउँदैछ मालिकहरूले यहाँनिर हिजो मात्रै आएको यो निम्बुहरू हेर्नुहोस् हर प्रकारको यी बाह्रमासी निम्बुको भेराइटी यदि तपाईँलाई चाहिन्छ भने बाह्रमासी निम्बुको भेराइटी यहाँनिर हेर्नुहोस् यहाँनिर फुल यहाँनिर फल यत्रो यत्रो यहाँनिर फुल लागिरहेको छ अनि यहाँ फल छ ठुलो सानो अनि कोपिलाहरू र यो सबै बाह्रमासी भेराइटी र यसले सालमा दुई तिनपल्ट फ्रुटिङ गर्ने यो राम्रो भेराइटीको निम्बु हो अनि यसको साइज पनि राम्रो राम्रो छ यो हेर्नुहोस् तपाईँलाई कुनै प्रकारको आफ्नो गार्डनमा फ्रुटिङ प्लान्टहरू तपाईँले एड गर्न चाहनुहुन्छ भने यो तपाईँले स्टार्टिङमा हेर्नुभएको छ यसको एड्रेस यो नर्सरीको यो फाइकसको प्लान्टहरू हेर्नुहोस् साइकस सरी अनि यहाँनिर एकदम हेल्दी हेल्दी छ र यहाँनिर देखाउँछु तपाईँलाई चिकु पनि चिकु हेर्नुहोस् फलिरहेको छ यी यस्तो ब्यागमा प्लास्टिक ब्यागमै र यहाँनिर पाँच साढे पाँच फिटको छ फिटको म्याङ्गोको प्लान्टहरू पनि चाहिँ फलिरहेको यहाँनिर तपाईँलाई देख्न सक्नुहुन्छ यो एकदमै लार्ज क्वान्टिटीमा जे पनि छ यहाँनिर भेराइटिज एकदमै लार्ज क्वान्टिटीमा यो एक्चुअली यो होलसेल सेलर हो र तपाईँले आउनुभयो भने रिटेल्समा पनि दिन्छ तर अलिकति प्राइस होलसेलभन्दा अलिकति माथि हुन्छ हेर्नुहोस् यो धुप्पी भयो यहाँनिर म्याङ्गोहरू एकदमै यो होलसेलर भएको कारणले गर्दा यहाँ क्वान्टिटी यो भयो क्रिसमस ट्री अर्करिया अनि यहाँ भयो फेरि पनि लिची अनि यहाँ अशोकको प्लान्टहरू छ अनि साइडमा पनि छ एकदमै ठुलो अनि म तपाईँहरूलाई यो साइडमा पनि देखाउँदैछु साइडमा फ्रुटिङ प्लान्टहरू प्रायः प्रायः यो साइडमा छ अनि यता फ्लावरिङहरूमा यो डालियाहरू तयारी भइरहेको छ अनि हर प्रकारको फ्लावरिङ प्लान्ट डालियाहरू अनि यो साइडमा काम भइरहेको छ तपाईँलाई म देखाउँछु उनीहरूको माटो छ यहाँ धेरै कति स्टाफहरू वर्करहरूले यहाँ लगाइरहेको छ यो भर्खर लगाएको हिबिस्कसहरू तयार भइरहेको छ अब समरको लागि यो हिबिस्कसहरू भयो हेर्नुहोस् क्वान्टिटी एकदमै धेरै छ यहाँनिर खोर्सानी हेर्नुहोस् खोर्सानी फुल मजाले फुलिरहेको छ यहाँनिर खोर्सानी भयो अनि यो क्याप्सिकम क्याप्सिकमहरू पनि छ अनि बगानबेलिया हेर्नुहोस् यहाँनिर एकदमै विभिन्न कलर्समा अनि ठुलो ठुलो गमलामा बगानबेली छ यताबाट देखाउँछु एकदम ठुलो एरिया यहाँनिर काम भइरहेको छ हेर्नुहोस् यसको प्राइसहरू रेटहरू चाहिँ म तपाईँलाई बताउन सक्दिनँ यहीँ आएर तपाईँले जानुहुन्छ किनभने यहाँ एकदम ठुलो भएको कारणले गर्दा यहाँको स्टाफहरू समय दिन सक्नुहुन्न मैले सोधेको थिएँ त्यही कारणले गर्दा मैले आफै नै यहाँ तपाईँलाई भिडियोहरू बनाइरहेको छु यहाँनिर हेर्नुहोस् उनीहरूको नर्सरीको उनीहरूको माटो तयार गर्ने जग्गा यो माटोमा योबाट चाहिँ उनीहरूले पटहरूमा लगाइरहेको छ थैलीहरूमा र म यो ग्रिन नेट साइडमा पनि म तपाईँलाई देखाउँछु यहाँनिर पनि कति पामहरूको छ पामहरू यहाँ भेराइटिज सबै प्रकारको पाम छ अनि यो स्नेक प्लान्ट्सहरू विभिन्न प्रकारको स्नेक प्लान्ट्स मैले यहाँ देखेको छु अनि यो धुप्पी भयो अनि यो यहाँनिर हामी हर प्रकारको फुलहरू यो पामहरू भयो अनि यो साइडमा बगानबेली सयपत्री सिजनको फुलहरू पनि छ अनि यस साइडमा हेर्नुहोस् विभिन्न प्रकारको फुलहरू म तपाईँलाई देखाउँछु यो एलोभेरा एकदमै ठुलो ठुलो एलोभेराको छ र यहाँनिर यो ड्रागन फ्रुटको पनि रहेछ यो कति प्लान्टहरू तर यिनीहरू हेल्दी छैन अनि मैले
मलाई यो मन परेन अनि त्यही कारणले गर्दा अर्को अर्को घरमा गएको छु. यहाँको मालिक मलाई मेरो निम्ति ड्रागन फ्रुटको प्लान्ट लिनको निम्ति र म यसलाई पर्खिँदा यसरी मैले भिडियो पनि बनाइरहेको छु. हेर्नुहोस् यहाँभित्र यो ग्रिन नेटभित्र हर प्रकारको फुलहरू छ. र यहाँनिर यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ होलसेल रेट अनि तपाईँले अलिक क्वान्टिटीमा लिनुभयो भने तपाईँले होलसेल प्राइसमा पाउनु सक्नुहुन्छ. र त्यो रोड साइडको भन्दा बालासन रोड साइडको भन्दा अलिक चिपमा उनीहरूले यहाँ मिलाएर दिन्छ तपाईँहरूलाई. साइक्लोमेन रहेछ यहाँनिर. अनि यो सबै चाहिँ ग्रिन नेटको मुनि छ र प्रायः जस्तो यहाँ ओपन एरियामा छ किनभने यो एकदमै ठुलो एरिया भएको कारणले गर्दा ग्रिन नेट यहाँ केही मात्रामा मात्रै छ. यो स्नेक प्लान्ट हेर्नुहोस् सेन्सेबेरिया. अनि यहाँनिर पनि भयो सेन्सेबेरियाको सर्ट हाइटमा. अनि यो भयो सिङ्गोनियम पिङ्क पिस लिलीहरू छ. अनि यो यहाँनिर हिबिस्कसहरू तयार भइरहेको छ. अनि यहाँनिर एक्लोनीमा हर प्रकारको एक्लोनीमाहरू यहाँनिर एकदमै तपाईँलाई देख्छु. यो यस साइडमा पनि हेर्न सक्नुहुन्छ भने रोजेसहरू यो युफोर्बिया मेली हर प्रकारको रोजको भेराइटी गुलाबको भेराइटी ठुलो सानो यहाँदेखि लिएर पछि तपाईँले देख्न सक्नुहुन्छ कत्रो ठुलो छ यो. अनि यहाँनिर भयो तपाईँको मनी प्लान्टहरू छ. यहाँ जाएको क्याक्टस. अनि यो भयो एन्थोरियम. यो नयाँ नयाँ प्लान्टहरू जसको मलाई कतिवटाको नाम पनि थाहा छैन. यो सबैमा तपाईँले धेरै प्रकारको फ्लोटिङ प्लान्ट र इन्डोर आउटडोर प्लान्ट्सहरू फ्लावरिङ प्लान्टहरू तपाईँले देख्न सक्नुहुन्छ. र मैले यो एक स्पिड गरेर मैले एकचोटि सबै कभर गरेँ स्पिड स्पिडमा. र म फेरि पनि म तपाईँहरूलाई अन्तमा यसको म एड्रेस र यसको नाम देखाउँदैछु. यसको नाम हो आशीर्वाद नर्सरी. यहाँ तपाईँहरू एड्रेस पढ्न सक्नुहुन्छ. र मेरो भ्युवर्सहरू यदि तपाईँलाई यो प्लान्टहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यस यो आशीर्वाद नर्सरीमा तपाईँ आएर तपाईँले यहाँनिर आएर लिनु प्लान्टहरू फ्लावरिङ प्लान्टहरू लिन सक्नुहुन्छ. अनि यहाँ एकदमै धेरै प्लान्टहरू एभाइलेबल छ. यो यदि यो तपाईँहरूलाई यो मेरो भिडियो मन पऱ्यो भने कृपया गरी लाइक गरिदिनुहोस्. अनि तपाईँको जति पनि फ्लावरिङ प्लान्ट र फ्रुटिङ प्लान्ट गार्डनिङ प्रेमी तपाईँको मित्रहरूलाई तपाईँको साथीहरूलाई सेयर गरिदिनुहोस्. अनि यदि तपाईँ कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँले कृपया गरी मेरो किङ्स गार्डन सिलिगुडी च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस्. अनि साइडको बेल आइकन प्रेस गरेर अलमा तपाईँले प्रेस गरिदिनुहोस् ताकि मेरो यस्तै गार्डनिङ सम्बन्धी विभिन्न भिडियोहरू जब म अपलोड गर्छु त्यसको नोटिफिकेसन यहाँसम्म सबैभन्दा पहिला आएको होस्. र त्यस म फेरि पनि यस्तै विभिन्न गार्डनिङ सम्बन्धी भिडियोहरू लिएर यहाँहरूको समक्ष आउनेछु. र त्यसको समयको निम्ति म यहाँहरू सबैबाट बिदा लिन्छु. बाई बाई. ह्याप्पी गार्डनिङ.